त्यसका लागि पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको दर्शनका लागि विशेष व्यवस्था गरेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले त्यसका लागि आवश्यक पर्ने सुरक्षा स्वयंसेवा चन्दन प्रसादको व्यवस्था दर्शन मागको व्यवस्थापन भएको बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। उहाँले भगवान् श्री पशुपतिनाथको दर्शन गर्न पुग्ने दर्शनार्थीहरूको सुविधाका लागि गौरीघाट उमाकुण्ड दक्षिणामूर्ति रुद्रगाडेश्वरी वानकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्केर कैलाश दक्षिण बिर्ता जुत्ता चप्पल कक्षबाट लिई फर्किने व्यवस्था पनि मिलाइएको छ। मन्दिरका चारवटा ढोका चाहिँ बिहान 3 बजेदेखि खोल्छन्। असार 1 गतेदेखि नै हामीले 4 बजेदेखि मन्दिरका चारवटा ढोका खोलेर यो पारदर्शी जाली लगाएर दर्शन गराउने व्यवस्था मिलाइसकेको छ। हाम्रो सञ्चालक परिषदले निर्णय गरिसकेको छ र यो लागू भइसकेको अवस्था छ र यो तिज पर्वमा चाहिँ अझ 3 बजेदेखि नै चारवटा ढोका खोल्छ र मन्दिरको विशेष भोगको विशेष पूजाको यो जुन नित्य नैमित्तिक पूजा हुन्छ भित्र श्रीन्द्रको पूजा त्यो समयमा पनि हामीले सकेसम्म जाली लगाएर नै दर्शनलाई कायम राख्ने भन्ने खालको सोचमा छौँ। त्यो प्र्याक्टिकली कतिसम्म सम्भव हुन्छ यो गत समय पनि भएको छ, त्यस कारणले यसलाई हामी जारी राख्छौँ होला। पशुपतिनाथको मन्दिर श्री यन्त्र पूजा र महाभोग गोप्य पूजाको बेलामा समेत सकेसम्म जाली राखी बाहिरबाट दर्शन गर्न सक्ने गरी व्यवस्था गरिएको छ। दर्शन गरेर फर्कदा पशुपति मन्दिर प्राङ्गणभित्र दर्शनार्थी र अन्य भक्तजनको सुविधाका लागि चन्दन पश्चिम महाका मन्दिर बाहिर सानो सदाबन्त सत्तल अगाडि साथै पञ्चदेवल पूर्व दक्षिण उमाकुण्ड दक्षिणामूर्ति तिलगङ्गा चनकाली गौशाला जय बागेश्वरीमा समेत चन्दन वितरणको व्यवस्था गरेको कोषले जनाएको छ। पर्यटक प्रवेश शुल्क तिरी टिकट लिएका तेस्रा मुलुकका पर्यटकलाई मन्दिरभित्र बाहेक मेला अवलोकन भ्रमण गर्न दिने व्यवस्था समेत मिलाइएको छ।